दुई पक्षको पारिवारिक सम्बन्धमा पैदा हुने उतार चढाव र आफ्नो प्रेम सम्बन्धलाई सफल बनाउन उनीहरूले गर्नु परेको संघर्ष यही नै घामपानीको मूल कथा हो। सो यो घामपानीको मूल कथा हो र यसको आज हामी अफिसियल इनोग्रेसन या इन्ट्रोडक्सन प्रोग्रामलाई चाहिँ हामी सबभर छोटो बनाउन ट्राई गर्छौँ, 45 मिनट्स म्याक्सिमम। मैले बेसी बोल्यो भने तपाईँहरूले धेरै बोल्यो भन्नु पनि मजिलाई हाल्छ, धेरै भयो बोल्नको लागि त्यसैले अलिक बेसी भयो भने बेसी भयो भनिहाल्छ त्यहाँबाट। र अब प्रोग्रामलाई स्टार्ट गर्नको लागि चाहिँ फर्स्टमा हामीसँग यहाँ आसन ग्रहणको कार्यक्रम रहेको छ र यसको लागि चाहिँ फर्स्टमा म स्टेजमा निम्त्याउन चाहन्छु हाम्रो आजको सभापति उहाँको आसन ग्रहणको लागि रामबाबु गुरुङ सिनेमा आर्ट कार्यका निर्देशक। रामबाबुलाई इन्ट्रोड्युस गर्दा त्यो भन्दा धेरै केही भन्नै पर्दैन, डेफिनेटली सबैजनाको फेभरेट हुनुहुन्छ उहाँ, भेरी ट्यालेन्टेड। त्यसै गरी प्रमुख अतिथि राजकुमार राई चलचित्र विकास बोर्डका अध्यक्ष, त्यसै गरी म निम्त्याउन चाहन्छु ओम गुरुङजी निर्माता हाइलाइट्स नेपाल, त्यसै गरी आसन ग्रहणको क्रममा सिटी बजाउनु पर्छ, लाइसेन्स खोज्नु पर्यो कि होइन, चिट काट्नु पर्यो। त्यसै गरी म अब बोलाउन चाहन्छु सन्तोष खतिवडाजीलाई सशीला मोटर्सबाट। आसन ग्रहणको क्रममा अब बोलाउन चाहन्छु गोविन्द शाहीजीलाई वितरक कफिया फिल्म्स। त्यसै गरी अब म निम्त्याउन चाहन्छु हाम्रो यो चलचित्र घाम पानीका नायक दयानन्द राईजीलाई। र अब हामी नायिका केकी अधिकारीज्यू र अन्त्यमा हाम्रो मेन क्याप्टन अफ द सिप आजको हाम्रो चलचित्र धाम पानीका निर्देशक दिपेन्द्र लामाज्यूलाई। एकचोटि हामी जोरदार तालीले सबैजनालाई राउन्ड अफ अप्लोज दिउँ उहाँहरूको नयाँ निर्माण र
नयाँ चलचित्रको सुरुवात हुँदैछ र कार्यक्रमलाई अगाडि बढाउँदै स्वागत मन्तव्य राख्नको लागि अब म अगाडि बोलाउन चाहन्छु निर्माता रौनक विक्रम करेल। अलि जोरदार तालीले स्वागत गरौँ रौनक विक्रम करेल। सबैभन्दा प्रथम त मेरो आइदिनु भयो, तपाईँहरूलाई स्वागत छ। नेपाल चलचित्र विकास प्रधानलाई हाम्रो कुललाई हाइलाइस नेपालबाट रोहित राई गोविन्द साईजी दया दाई टेकी र म त त्यति धेरै बोल्ने नबोल्न बोल्न बोल्छौँ छैन। त्यो पनि तपाईँ कार्यक्रममा हेर्नु भयो, तपाईँहरूलाई स्वागत छ। अब कार्यक्रमलाई अगाडि बढाउँदै म हाम्रो सम्पूर्ण कलाकार तथा प्राविधिकको परिचय गराउन चाहन्छु। यदि यहाँ हुनुहुन्छ यहाँ हामीसँग भने प्लिज यहाँको नाम आइदिनु होला र आइसकेपछि सबैजनाको नाम मैले भुलिसकेपछि चाहिँ एउटा ग्रुप फोटो दिएर चाहिँ यहाँहरू आफ्नो ठाउँमा आइदिनु सक्नुहुन्छ। उपकरण अश्लेषा एन्टरटेनमेन्ट प्रणाली र टर्च लाइट प्रोडक्सन्स। पब्लिसिटी डिजाइनर आनन्द महर्जन, यदि यहाँ हुनुहुन्छ भने प्लिज हामीलाई स्टेजमा जोइन गरेर त्यसै गरी ध्वनि संयोजक उत्तम न्यौपानेज्यू, सङ्गीत काली प्रसाद बास्कोटाज्यू र चन्द्र कुमार रोङज्यू, गीत काली प्रसाद बास्कोटाज्यू र फुल कुमार बन्जनज्यू, त्यसै गरी पार्श्व सङ्गीतमा रोहित साक्यज्यू, श्रृङ्गार शङ्कर थापाज्यू, अनि यहाँ बाटो चाहिँ प्लिज खाली गरिदिनुहोस् न एकैछिन राई। त्यसै गरी कला निर्देशकमा सम्राट थापाज्यू, निर्माण नियन्त्रक सूरज बाम ठकुरीज्यू, वितरक काफिया फिल्म्स गोविन्दा यहाँ अलरेडी हुनुहुन्छ हामीसँग, मुख्य सहायक निर्देशक साइमन क्रिस लामा, तारानाथ नेपाने तथा अर्जुन कार्तिज्यू यहाँ हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनुहोस्। सहायक निर्देशक प्रशिष गजाचार्यज्यू, छायाकार शैलेन्द्र दोष कार्की जी यहाँ अलिक नै हुनुहुन्छ, सम्पादन निमेश श्रेष्ठजी, पोस्ट प्रोडक्सन सिनेमा आर्ट्स प्राली तथा अश्लेषा एन्टरटेनमेन्ट प्राली, स्क्रिप्ट कन्सल्टेन्ट रामबाबु गुरुङ उहाँ यहीँ हुनुहुन्छ, कार्यकारी निर्माता वाल्मीकि पोखरेल, तथा मणिराम पोखरेलज्यू,
निर्माता ओम गुरुङज्यू, शैलेन्द्र ध्वज कार्कीज्यू, रौनक विक्रम करेलज्यू, ओम चन्द्र रनियाज्यू, विश्व गौचनज्यू. एकदम टिपिकल नेपाली सुन्दा कस्तो लाग्यो हामीसँग हाम्रो लेखक तथा निर्देशक भूपेन्द्र लामा जोडिनुहुन्छ. र अब म बोलाउन चाहन्छु हाम्रो कलाकारहरूलाई, यहाँहरू पनि यदि यहाँ उपस्थित हुनुहुन्छ भने प्लिज हामीलाई स्टेजमा जोइन गरिदिनु. दयाराम राई, केकी अधिकारी, अङ्कित खड्का, संसार जिरेल, पुष्कर गुरुङ, प्रकाश घिमिरे, बुद्धि तामाङ, कविता आले, अरुणा कार्की, अमोक पोखरेल, मणिराम पोखरेल, लक्ष्मी बरदेवा, सम्रान थापा, केशव राई र प्रेम वर्षा खड्का. यहाँहरू हामीसँग हुनुहुन्छ भने प्लिज हामीलाई मञ्चमा जोड गरिदिनु. र अब यहाँहरूले देख्नुहुन्छ हाम्रो कम्प्लिट कास्ट एन्ड क्रु अफ घाम पानी. अब राम्रो फोटोको लागि चाहिँ पोज गरिदिनु, सबैजना स्माइल गरेर. हाम्रो निर्माताहरूलाई आजभन्दा 7 वर्ष पहिला हाइलाइट्स नेपाल डिजिटल प्लेटफर्मको काम गर्नको लागि चाहिँ हामीले एयरपोर्टबाट सुरु गरेका हो. एयरपोर्टमा सबभन्दा पहिला चाहिँ त्यहाँ जुन पब्लिसिटी एडभर्टाइजमेन्ट चाहिँ टिभीबाट एडभर्टाइजमेन्ट गर्ने कामबाट हामीले सुरु गरेका हो. त्यही सिलसिलामा चाहिँ त्यसपछि हामी म्युजिक फिल्डमा छिर्यौँ र म्युजिकमा चाहिँ हामीले चाहिँ के अरे हाइलाइट्स नेपाल डिजिटल प्लेटफर्मबाट सुरु गऱ्यौँ. र डिजिटल प्लेटफर्मबाट सुरु गर्दाखेरि चाहिँ हामीले चाहिँ सबभन्दा पहिला नेपालमा सिआरबिटी भित्राउने र सिआरबिटीको चाहिँ काम गर्ने भनेर चाहिँ हामीले चाहिँ नेपाल टेलिकममा चाहिँ हामीले एउटा प्रपोजल हाल्यौँ. तर त्यो प्रपोजल हामीले हालेको प्रपोजलमा चाहिँ अब नेपालको परिस्थिति त हो, अब चाहिँ यहाँको राजनीति, यहाँको कर्मचारी, उहाँले के भन्नुभयो भने हाइलाइट नेपालसँग एउटा पनि गीत छैन. यस्तो हाइलाइट नेपालले चाहिँ कहाँबाट चाहिँ यो प्लेटफर्म चलाउन सक्छ, प्लेटफर्म चलाउन नसक्ने कम्पनीलाई दिएर केही कामै छैन भनेर चाहिँ हामीलाई चाहिँ रात रात माइनस गरेर चाहिँ अब म्युजिक नेपालसँग सबैभन्दा ठुलो कन्टेन्ट भएको पार्टी हो, यसलाई दियो भने नि यसले चलाउन सक्छ भनेर म्युजिक नेपाललाई चाहिँ स्वीकृति गरिदियो. र उहाँले चाहिँ अब चाहिँ सिआरबिटीमा काम सुरु गर्न थाल्नुभयो. त्यसपछि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अब बारम्बार चाहिँ अब कन्ट्याक्ट गर्दै जाने सिलसिलामा चाहिँ पछि हामीलाई पनि उहाँले चाहिँ 3 वर्षपछि चाहिँ स्वीकृति गरिदिनु भयो. त्यसपछि चाहिँ हामीले चाहिँ अब नेपालको क्षेत्रमा चाहिँ हामीसँग कन्टेन्ट छैन र म्युजिक नेपालमा सबै चिज होल्ड छ भन्यो भने पनि हामी विदेशमा सिआरबिटीको काम गर्छौँ भनेर चाहिँ हामीले चाहिँ सबभन्दा सुरुमा विदेशबाट हामीले सुरु गऱ्यौँ. र विदेशमा सबभन्दा पहिला चाहिँ अब चाहिँ सिआरबिटीको काम गर्ने कम्पनी पनि हाइलाइट्स नेपालमै हो, जहाँबाट हामीले चाहिँ भन्यो भने पनि करोडौँ रुपियाँको चाहिँ हामीले चाहिँ रेभेन्यू चाहिँ जेनेरेट गरेर चाहिँ हाम्रा कलाकारहरू र हाम्रो कम्पनीहरूलाई हामीले चाहिँ डिस्ट्रिब्युसन गऱ्यौँ. त्यसपछि चाहिँ हामीले चाहिँ अब चाहिँ त्यतिमा मात्रै सीमित नभएर चाहिँ अब यसमा चाहिँ अब नयाँ चाहिँ केही गर्नुपर्छ भन्ने सोचेर चाहिँ हामी चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ डिस होममा चाहिँ मुभी देखाउने सिलसिलामा लाग्यौँ. र आजको दिनमा चाहिँ डिस होममा चाहिँ मेरो दुईटा च्यानल चलिरहेको छ, एउटा मुभी च्यानल र एउटा इन्टरटेनमेन्ट च्यानल होइन. र तपाईँहरूको कसैको चाहिँ अब गीतहरू बजाउनु पर्ने छ र हामी कहाँ दर्ता गर्नुहुन्छ भने हामी फ्रीमा बजाइदिन्छौँ डिस होमबाट होइन. त्यसपछि चाहिँ अनि हामीले चाहिँ गएको सालदेखि डिस होममा चाहिँ अब चाहिँ यो फ्रीमा चाहिँ मुभी देखाउने जमाना छैन, त्यस कारणले चाहिँ अब हामीले पे च्यानल सुरु गर्नुपर्छ भनेर हामीले अस्ति पैसा लिएको थियोदेखि चाहिँ महिनाको 25 रुपियाँ लिने गरेर चाहिँ हामीले चाहिँ हरेक दिन फिल्म देखाउन थाल्यौँ. त्यस्तै गरेर चाहिँ हामीले चाहिँ त्यही पैसा लिएको थियोदेखि चाहिँ हाम्रो मुभी .com भनेर चाहिँ हामीले चाहिँ
विदेशमा पनि चाहिँ अब विदेशमा बस्ने मान्छेलाई पनि चाहिँ महिनावारी चाहिँ हामी फाइभ फाइभ नाइन नाइन गरेर तिरेपछि उसले चाहिँ महिनाभरि चाहिँ हामीसँग भएको लाइब्रेरीमा आजको दिनमा हामीसँग 80 तिरेको छ अनि हरेक दिन चाहिँ हामीले चाहिँ के अरे हरेक हप्ता हामीले चाहिँ डी सोमा पनि अनि हाम्रो मुभी डट कममा पनि र युट्युबमा पनि एकैचोटि हामीले रिलिज गर्छौँ नयाँ फिल्म हप्तामा एउटा फिल्म त्यस कारणले चाहिँ हाइलाइट नेपाललाई वर्षमा 52 फिल्मको आवश्यकता पर्छ त्यस कारणले चाहिँ हामीले फिल्म क्षेत्रमा चाहिँ हात हाल्दै गयौँ र गएको चाहिँ केही महिनादेखि चाहिँ हामीले चाहिँ अब चाहिँ यतिमा मात्र सीमित भएर नबसौँ फिल्ममा त किन्ने काम गर्नुभन्दा पनि जसरी चाहिँ हामीले म्युजिक डिस्ट्रिब्युसन गऱ्यौँ वर्ल्ड वाइड त्यसै गरेर चाहिँ हामी चाहिँ अब चाहिँ फिल्मलाई पनि वर्ल्ड वाइड चाहिँ डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँका चाहिँ अब राम्रो राम्रो चाहिँ निर्माताहरू के अरे डाइरेक्टरहरू उहाँ सबैको सहकार्यमा हामीले चाहिँ 5-7 कम्पनीमा चाहिँ हामी इन्भेस्टमेन्ट सुरु गऱ्यौँ र चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ सबभन्दा पहिला हामीले सबैले हाइट टू भन्ने फिल्म गयौँ त्यसपछि छक्क पञ्च त्यसपछि चाहिँ गाँठो लभ सासा लुट टू त्यस्तै गरेर हामीले चाहिँ धेरै फिल्महरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब लिइरहेको छौँ इन्टरनेसनल डिस्ट्रिब्युसन प्लस डिजिटल डिस्ट्रिब्युसनको लागि अब त्यही सिलसिलामा चाहिँ हामीले चाहिँ अब किन चाहिँ अब डिस्ट्रिब्युसनमा मात्र बस्ने र मन मिलेर राम्रो साथीहरू पायो भने पनि हामी चाहिँ प्रोडक्सन लाइनमा पनि अलिकति केही छिरिहालौँ कि भन्ने हिसाबले चाहिँ सोचिरहेको थियौँ त्यही अन्तर्गत चाहिँ राम भाइलाई चाहिँ हाम्रो जितेन्द्र चाहिँ भाइले चाहिँ भाइ यस्तो यस्तो छ के गर्ने भनेर उहाँले चाहिँ एक दिन चाहिँ मलाई भन्नुभयो मैले चाहिँ उहाँसँग काम गर्न पाउँदा मेरो चाहिँ सौभाग्य हो भनेर चाहिँ मैले चाहिँ उहाँसँग तुरुन्तै ल हुन्छ भाइ तपाईँहरूको चाहिँ अब चाहिँ प्रोजेक्टमा चाहिँ म चाहिँ तयार छु त्यस कारण चाहिँ मिलेर काम गरौँ भन्ने हिसाबले चाहिँ मैले सोचेर चाहिँ मैले चाहिँ अहिले चाहिँ प्रोडक्सनमा पनि हात हालिरह हात खोजिरहेको छु अब मेरो चाहिँ वर्षमा चाहिँ आफ्नै कम्पनीबाट पनि वर्षमा एउटा दुईवटा कम्पनी अरू चाहिँ प्रोडक्सन हाउसहरूसँगको सहकार्यमा चाहिँ गर्ने विचारमा छु त्यस कारणले चाहिँ अब यो क्षेत्रलाई चाहिँ मैले चाहिँ एक प्रकारले चाहिँ अब म कोसिस गर्दैछु होइन म त बिचमा एक प्रकारले भन्यो भने 33 वर्षदेखिको मेरो चाहिँ एउटा चाहिँ ब्याकग्राउन्ड हेर्ने भन्यो भने म टुरिज्म लाइन्सको मान्छे हो मेरो चाहिँ त्यो बेलामा चाहिँ होटेल रेस्टुरेन्ट ट्राभलेन्सी त आज पनि छ मेरो तर होटेल लाइनमा चाहिँ मैले चाहिँ रेस्टुरेन्ट लाइन चाहिँ अब त्यो बेलाको परिस्थिति र द्वन्द्वकालको कारणले गर्दाखेरि मैले सबै चिज छोड्नु पर्यो मेरो चाहिँ थमेलमा चौरामा कुरिन्टारमा पोखरामा होटेल चलाएको थिएँ मैले तर कारणवश मैले सबै चिज छोड्नु पर्यो धन्दै धन्दै म बिबिसी पनि पऱ्यो त्यो बिचमा तर चाहिँ अब फेरि परिस्थिति केही चेन्ज भयो र मेरो छोराछोरी चाहिँ अब दुवैजना विदेशमै पढिरहेको उतै बसिरहेको थियो उतैकै उनीहरू पियर होल्डर हो तर चाहिँ अब मेरो छोरी चाहिँ सिगरी गुरु अहिले चाहिँ यहाँ आइरहेको छ उसले चाहिँ होइन बाबा चाहिँ विदेशमा मात्र चाहिँ हामीले गरेर हुँदैन बरु चाहिँ हाम्रै नेपालमा चाहिँ केही गर्न सक्यो र चाहिँ यो क्षेत्रमा चाहिँ केही चिज गर्न सक्यो भन्यो भने पनि कमसेकम चाहिँ यहाँका राम्रो चाहिँ डाइरेक्टरहरू राम्रो प्रड्युसरहरू राम्रो स्क्रिप्ट राइटरहरू राम्रो कलाकारहरू र सँगसँगै चाहिँ यहाँ प्राविधिकहरूले पनि चाहिँ अब भनौँ न हामीसँग सहकार्य गरेर काम गर्न सक्ने अवस्था आयो भने हामीले यहाँ केही गर्न सकिन्छ भन्ने हिसाबले फेरि हामीले चाहिँ अब विदेशतिर भन्दा पनि चाहिँ यतै नेपालमा पनि बढी इन्भेस्टमेन्ट गर्ने सोचमा चाहिँ अहिले हामीले चाहिँ अब मुभीमा हात हालिरहेका छौँ तपाईँहरू सबैको सहयोग र तपाईँहरूको सबैको चाहिँ अब चाहिँ एउटा चाहिँ आशीर्वादले चाहिँ अब केही गर्न सक्छु कि भन्ने हौसला चाहिँ बढिरहेको छ त्यस कारणले चाहिँ मेरो चाहिँ यो एउटा चाहिँ पहिलो चाहिँ प्रोडक्सनमा पहिलो चाहिँ अब मेरो फुर्किलो हो यदि हामीले चाहिँ अब चाहिँ हाम्रो मुभी डट कम थ्रु चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिक प्रिय किसिमले लानको लागि चाहिँ हामीले चाहिँ अब निकट भविष्यमै सर्ट फिल्म चाहिँ अब चाहिँ हामीले कम्पिटिसन गर्दैछौँ सिरियल कम्पिटिसन गर्दैछौँ यदि तपाईँहरूमा पनि त्यस्तो किसिमको कुनै चाहिँ राम्रो प्रोजेक्ट छ राम्रो सिरियल छ अथवा राम्रो किसिमको चाहिँ सर्ट मुभीहरू छ अथवा चाहिँ डकुमेन्ट्रीहरू छ भने हाइलाइट नेपालले जहिले पनि सहकार्य गरेर अगाडि काम गर्नलाई चाहिँ तयार छ त्यस कारणले चाहिँ यो कम्पनीको बारेमा मैले चाहिँ धेरै भन्नु पर्दाखेरि मलाई अब चाहिँ खोल्नु होला तपाईँहरूलाई त्यसको लागि चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो डाइरेक्टर साहबलाई चाहिँ अब राम बाबु भाइले नै भन्नुहुनेछ यसको चाहिँ यो चाहिँ फिल्म चाहिँ सफलता बनाइदिनु हुन लागि तपाईँहरू सबैको सहयोगको आशा गर्दै मेरो सानो मन तपाईँ हेट गर्नु म
टाइगर जतिको कम्पनीको मेरो त्यति लामो हिस्ट्री छैन होइन, म त्यति डिटेलतिर लाग्दिनँ। प्रोजेक्ट राम्रो थियो र मैले पनि यसमा केही गर्न पाए हुन्थ्यो कुनै इच्छा, मैले रामसरको अगाडि जाएँ भने रामसरले मलाई त्यसको अपर्च्युनिटी दिनुभयो। त्यो प्रोजेक्टमा म अब एज अ प्रड्युसर भन्दा पनि म एज अ क्याम्पमेन नै कुनै कुरामा लिएर चाहिँ क्रिएटिभली झगडा गराउँला अनि त्यसपछि ल प्रड्युसरले जित्छ भन्ने कुरामा जाला फेरि त्यो होइन, त्यो त लैजाना भएन होइन, म क्यामराम्यान नै हो, त्यो नाम कता कता जोडिन्छ भन्ने कुरा त्यस कारणले चाहिँ मेन कुरा म हिजो पनि क्यामराम्यान थिएँ, आज पनि मैले प्रोजेक्टमा क्यामराम्यान नै काम गर्नु र मलाई क्यामराम्यान भएरै काम गर्नु रहेछ म एकदम इच्छुक छु। त्यस कारणले मैले प्रोजेक्टमा चाहिँ उहाँहरूसँग काम गर्न पाउँछु, धेरै खुसी छु र यो प्रोजेक्टलाई अगाडि मैले काम गरेको प्रोजेक्टहरूलाई उहाँहरूले धेरै नै सपोर्ट गर्नुभएको छ, त्यसरी नै सपोर्ट गर्दै हामीहरूलाई अगाडि बढ्ने प्रोत्साहन दिनुहुन्छ भन्ने आशा राख्दै मेरो मन्तव्य नै हुन्छ। थ्याङ्क यू शैलेन दाई। र अब अर्को मन्तव्य राख्ने शुभकामना मन्तव्यको लागि अब म बोलाउन चाहन्छु सन्तोष खतिवडाजी फ्रम सुशीला मोटर्स। थ्याङ्क यू प्रियङ्काजी, यति सुन्दर मान्छे यति मिठो आवाजमा बोल्दाखेरि पनि यहाँहरूले ताली बजाउनुहुन्न, मैले बोल्दाखेरि त के ताली बजाउनु होला, मैले पनि एकचोटि ताली बजाइदिनुहोस् उहाँको लागि। यो कम्पनीको जुन पत्रकार सम्मेलन के हो, कम्पनीको नामको आज रिलिज भनौँ न, नाम रिलिज या नाम चाहिँ यहाँहरू पत्रकारहरूको माझ हामी फिल्म लिएर आउँदैछौँ भन्ने यो कार्यक्रम यो समारोहका अध्यक्ष उपस्थित प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिहरू अझ विशेष अतिथि त यहाँहरू हुनुभयो, यहाँहरूले सुन्दर बनाइदिनुहुन्छ फिल्मलाई पनि कार्यक्रमलाई पनि। यो घामपानी कति राम्रो नाम, हामी फिल्म हेर्नेहरूलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने फिल्मवालाहरूले अब नामै भेटाउन गाह्रो भयो होला है, कति धेरै नाम हरेक नामका फिल्म आइसके, यति सुन्दर नामको फिल्म बनेकै रहेन सर। पहिला गफ गर्ने मान्छेले गफ गर्नु चाहिँ त्यसलाई गफानी भन्छन् रे, अनि त्यो गफ जब सार्थक हुन्छ त्यो गफले जब त्यसले लक्ष्य प्राप्त गर्छ त्यो पछि त्यो चाहिँ महान वाणी हुन्छ अरे। त्यस्तै इनोभेसन भनेको त्यही नै हो। हेर्नुहोस् न यो घामपानी नामको त फिल्म बनेकै रहेनछ, मैले अघि रामबाबु सल्लाह सोधेँ यो फिल्मको नाम पहिला त बनाएको थिएन नि भनेर, घामपानी हामी हरेकको जीवन घामपानी। साँच्चै यो घामपानी फिल्म नामसँगै नाम जस्तै सुन्दर हुनुपर्छ हुन्छ, र सिनेमा आर्ट प्रोडक्सन हाइलाइट नेपाल टच लाइट प्रोडक्सन सिनेमा आर्टसँग अलिक म बेसी परिचित भएको कारणले अहिले त मलाई कता कता लागिरहेको छ, सशीला मोटेस र पर्सनली म सन्तोष कतिवटा सिनेमा आर्टको एउटा मेम्बर भइसकेँ, पैसा पनि नहाल्ने फिल्म पनि नखेल्ने तर मेम्बर, किनभने नाम चाहिँ झुन्डिहाल्छ सँगसँगै। सशीला मोटर्स चाहिँ विशेष त गाडी बेच्ने कम्पनी हो, हामी टाटा गाडी बेच्छौँ, काठमाडौँ भक्तपुरको लागि हामीले सिप्रेटी ट्रेडिङको डिलर भएर टाटा गाडी बेच्ने काम गर्छौँ। यहाँलाई टाटा गाडी चाहियो भने सशीला मोटर्सले प्रदान गर्छ, त्योदेखि बाहेक पनि सशीला मोटर्सको म्यानेजिङ डाइरेक्टर म सन्तोष कतिवडा, मलाई चाहिँ फिल्ममा एउटा पासन फिल्ममा एउटा इन्ट्रेस्ट भएको कारणले सिनेमा आर्टसँग यसरी जोडिएँ, अब कहीँ पनि नछुटिने गरी जोडेँ। यो हिसाबले पनि म सिनेमा आर्टको फ्यामिलीको एउटा सदस्य भएर भनिरहँदा यहाँहरूलाई आफ्नो आफैले बखान गरे जस्तो लाग्ला, तर यहाँ हामीले यहाँहरू सबैले हेर्नै भएको छ अहिलेसम्म सिनेमा आर्टले लिएर आएका हरेक फिल्महरू हरेक प्रोजेक्टहरू सफल भएका छन्, त्यस कारणले हाम्रो आशा या यहाँहरू सबैको आशा र हाम्रो अपेक्षा अनुसारै घामपानी पक्कै पनि सफल प्रोजेक्ट हुन्छ। घामपानीले अहिलेसम्मका जे जे रेकर्ड छ, रेकर्ड मलाई थाहा छैन, गाडीको रेकर्ड हो भने भनिदिन्थे, फिल्मको रेकर्ड थाहा छैन, जे जे रेकर्ड छ त्यो सबै तोड्नेछ, हामी सबैको आशा र हामी सबैको शुभकामना यही रहनेछ। यो भन्दै म फेरि पनि
सिनेमा आर्टका सम्पूर्ण साथीहरू जसले मलाई सोधेर नसोधेर सन्तोष भनेको या सशिला मोटर्स भनेको हाम्रो मेम्बर हो भनेर घुसाइदिनुहुन्छ हरेक ठाउँमा, घुसाइरहनुहोस्, म खुसी हुन्छु, दुःखी कहिले हुन्न भन्दै यहाँहरू सबैलाई यो फिल्मलाई असाध्यै सुन्दर बनाइदिनुहोस्। पत्रकारले नै होइन सुन्दर बनाउने, होइन त्यसको मतलब फेरि फिल्मै राम्रो बन्नु पर्दैन भनेको चाहिँ होइन है। हेर्नुहोस् त स्टेजमा के के अधिकारी कति सुन्दर हिरोइन हुनुहुन्छ, साइडमा दयाहाङ राई एकदम सप्तकृष्ट हिरो, उहाँहरू हुनुभएको र अन्य कलाकारहरू हुनुभएको फिल्म अवश्य पनि सुन्दर हुन्छ, त्यसलाई थप सुन्दर हजुरहरूले बनाइदिनुहोस्। त्यति भन्दै फिल्म बनाउने सम्पूर्ण समूहलाई शुभकामना दिँदै बिदा हुन्छु, धन्यवाद। खाली बजाइ दिनुहोस् प्रियङ्काको लागि। थ्याङ्क यू सन्तोषजी, र अझै पनि केही मन्तव्यहरू बाँकी छन् र अब चाहिँ म बोलाउन चाहन्छु अर्को मन्तव्यको लागि हाम्रो एक्ट्रेस यो फिल्मको नायिका केके अधिकारीजी। थ्याङ्क यू सो मच, यति राम्रो यति मिठो बोली मेरो एकदम नजिकको साथी प्रियङ्काले होस्ट गरेको अनाउन्स गरेको फिल्म शुभ सङ्गीत त पाइसके जस्तो लागिरहेको छ मलाई। सम्पूर्ण नमस्कार, घाम पानी मेरो लागि एउटा एकदम इम्पोर्टेन्ट चलचित्र हो र पहिला गरेको चलचित्र भन्दा केही फरक, नयाँ टिम, मेरो लागि नयाँ टिम। दाया दाईसँग धेरै चलचित्र त गरेको छु तर अपोजिटमा कहिले पनि कास्ट भएको थिएन, सो त्यो पनि मेरो लागि नयाँ। सबै चिज राम्रो भएकै कारणले गर्दाखेरि प्रोजेक्टमा इन्भल्भ छु, आफ्नो तर्फबाट 100% मेहनत गरेर राम्रो चलचित्रमा आफ्नो आफूले गर्न सक्ने मेहनत गर्ने प्रमिस गर्छु र सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद दिँदै चलचित्रको लागि हामी सम्पूर्ण टिमलाई पनि शुभकामना दिन चाहन्छु। थ्याङ्क यू, अस्वस्थताको कारणले गर्दा एकदम छोटो मिठो बोलिरहेको छु। थ्याङ्क यू। थ्याङ्क यू केकी, र अब म बोलाउन चाहन्छु हाम्रो नायक कामपानीको विषयमा कुरा गर्दाखेरि नाम जो छ हामी सबैले भोगेको कामपानी भनेको अर्थ मैले बुझेको छ यो हाम्रो जीवनभन्दा टाढाको कथा होइन, यसको सारांशमा पनि लेखिसकेका छौँ। यसमा हामीले हाम्रो हिसाबले इमान्दार भएर काम गर्नेछौँ। विशेष गरेर दिपेन्द्रसँगको मेरो चिन्जान ठ्याक्कै चाहिँ 14 वर्ष कि 13 वर्ष अगाडि हो, पुतली सडकको किम्ची भन्ने ठाउँमा, किम्ची रेस्टुरेन्ट अहिले पनि छ प्यारो, त्यहाँ भेट भएको थियो। त्यो बेलाको मेरो आत्मीय साथी अहिलेको जीवन साथीको अहिले अन्तर्राष्ट्रको क्रम त्यस त्यति बेला ऊ चाहिँ नै नेपाल म्यागजिनको लागि काम गर्थ्यो, म चाहिँ एक्टर बन्न खोज्दै थिएँ, एक्टर हुँ भन्न अलिक डर लाग्ने स्थितिमा भेट भएको थियो। त्यति बेलादेखि दिपेन्द्रले सिनेमामाथि विशेष गरेर आर्टमाथि एकदमै भन्नुहोस् सिनेमा साहित्यमाथि एकदमै रुचि राख्ने मान्छे भेटेको थियो, उसँग लामो सङ्गत हुँदै पनि गयो र उसको आर्टिकलहरू बिस्तारै बिस्तारै धेरै कुराहरूमा पढ्न थाले भनौँ न, मैले सङ्घर्ष गर्दाखेरिका मेरो साथी हो दिपेन्द्र। त्यस पछाडि उसको पनि धेरै ठाउँमा पत्रकारिताको जागिर, सायद कान्तिपुरदेखि कता नयाँ पत्रिकाले फेरि अहिले नागरिकमा काम गरेको होला, त्यो लामो समय, त्यो लामो अनुभव उसको तर्फबाट मैले धेरै कुराहरू जानकारी पाइरहेको थिएँ सिनेमा सम्बन्धी। अनि यो अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि होला सायद मण्डलामै भेट भएर एउटा सिनेमाको आइडिया सुनाएको थियो अनि काम गरौँ भनेर थिएँ, हुन्छ मलाई लोभ लागेको थियो त्यो काम। अनि मैले दिपेन्द्रले फेरि टाइमको चाहिँ अलिकति समस्या थियो मसँग, मैले बैशाख पछाडि काम गरौँ भनेको थिएँ,
त्यसमा अलिकति गाह्रो हुन्छ भनेर लामै लामै मिटिङ हुँदा पनि फेरि टुट्यो। पछाडि फेरि अचानक फेरि काम गरौँ भनेर काम गर्दाखेरि चाहिँ यो साइट जुरेको हो। त्यतिर लोभ लाग्दा लाग्दै पनि झन्झन् नै मेरो साथीसँगको काम टुटिसकेको छ, त्यो पनि फेरि संयोग मिलेको छ। एकदमै अब खुसी लागेको यो दिन हो। फेरि पनि अर्को नयाँ सिनेमाको घोषणा गरिरहेको छ, थाहा छैन अब हामीले कस्तो काम गर्छौँ, तर हामी कोसिस के गर्नेछौँ भने हामीले आफूले जानेका र बुझेका अनुसार हामीले भनौँ न तपाईँहरूको अपेक्षाभन्दा माथि त नहोला, अपेक्षा गरे अनुसार पनि नहोला, अपेक्षालाई मान्छेले कहिले पनि भेट त खानु दिँदैन होला, कोसिस मात्रै गरिरहन्छौँ। यो घाम पानीमा पनि म अनि हाम्रो सम्पूर्ण साथीहरूमा मिलेर आफूले जानेको बुझेको इमान्दार साथ काम गरेको यो विषयमा विशेष गरेर मलाई अर्को दुईजना मेरो दाईहरू पुष्कर दाई र प्रकाश दाई हुनुहुन्छ, उहाँहरूसँग फेरि काम गर्नु मौका पाएँ। प्रकाश दाई प्रकाश घिमिरे दाई उहाँसँग मैले आज 13 वर्ष नै भयो गएरै सँगै नाटकमा काम गरेको थिएँ मैले पहिलोपटक। मेरो गुरु दाई हुनुहुन्छ, उहाँसँग फेरि नाटकमा काम गर्ने मौका पाएको छु। केकीसँग अघि उसले प्रसङ्ग निकालिसक्यो। अर्को कुरा मेरो प्यारो एक्टर भाइ अङ्कित, सबै सबैजना युट्युबमा हामी छौँ र मलाई एकदम खुसी लागेको छ। हेरौँ कस्तो गर्न सकिन्छ, कोसिस गर्नेछौँ। र अब यो चलचित्रको बारेमा अझै धेरै जानकारी दिनको लागि म यहाँ निम्ति गर्न चाहन्छु हाम्रो क्याप्टन अफ द शिप, हाम्रो डिरेक्टर हाम बानीको दिपेन्द्र लामाजी। आजको क्रममा चाहिँ चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईलाई म चाहिँ 1957 सालतिर नयाँ सडक भन्ने पत्रिकामा चाहिँ चलिरहेको थिएँ। भाइ चाहिँ पहिलोपटक फिल्म बनाउनु भनेर सुकेसम्म कसरी आउनु भएको छ त्यहाँदेखि दाईसँग चाहिँ निरन्तर चाहिँ जान्छ। दयासँग चाहिँ खास त्यो दयालाई चाहिँ मैले दया हामी अभिनेता हुँदाखेरि पनि गायिका बेनेन्द्र राईको राईसँगै सँगै हुन्थ्यो। अनि गुरुगुरुमा एउटा नाटक बुद्धि भन्ने नाटक हुन्थ्यो सायद, त्यो हेर्दाखेरि एउटा जुङ्गा सेतो जुङ्गा दाढी गएको र केटा चाहिँ साइकल लिएर चाहिँ त्यति छोरो भएको थियो र एकदम राम्रो एक्टिङ गरेर कोही मान्छे भनेर सोधेखेरि पछि त्यो बेनिताको उपाधि भयो भनेर अनि पछि दुई तिन वर्षपछि एउटा साथीहरू सम्झाउँथ्यो भने बेनिता बेनिताको त्यो भयो भने कोसँग भयो भने त्यही गएको छ पछि त्यो गएको चाहिँ गएर गएको छ। यो फिल्म चाहिँ खास मैले बनाउँछु भनेर धेरै धेरै पहिलेदेखि सोचेको थिएँ। एउटा निर्देशनमा आउँछु भनेर विभिन्न स्क्रिप्ट लिएर हिँड्न थालेको चाहिँ लगभग 10 वर्ष भइसकेको छ। 1964 सालमा एउटा मसँग एउटा अकिल स्क्रिप्ट थियो, त्यो पनि केही साथीहरूले चाहिँ ल म लगानी गरिदिन्छु, हामी लगानी खोलिदिन्छु, तिमी चाहिँ अगाडि बढ भनेर भनेको थियो। त्यो बेलामा फिल्म बन्दा बन्दा जस्तो भएको थियो तर त्यो पछि बनेन। त्यसपछि धेरै यो पत्रकारितामा नै अलिकति व्यस्त रहेँ र कतै कता मलाई केटा मेरो अझै पनि परिपक्वता पुगेको छैन कि जस्तो लागिरहेको छ। फिल्म डाइरेक्सन गर्नलाई अलिकति धेरै नै एक्सपिरियन्स चाहिन्छ, धेरै जीवन धेरै भोग्नुपर्छ होइन। अब भर्खर अब 27-28 वर्षको केटोले खास के नै जिन्दगी भोग्छ र अझै समय पुऱ्याउँ भन्ने खालको त्यस्तो महसुस भएर मैले चाहिँ निर्देशन गर्ने भन्ने एउटा मेरो सोचलाई चाहिँ 4-5 वर्ष त्यतिकै सुसुप्त अवस्थामा राखेँ।
र 2072 साल चाहिँ म फेरि जुर्मुराएर यो प्रोजेक्ट डेभलप गराउँ. यसमा पनि सुरुमा चाहिँ अरू पुलिसहरूले पुलिस गरौँ भनेको अरे, तर पछि त्यो भएन, मुत्र चलिएन. र पुरानो साथी राम बाबु गुरुङले नै यसलाई चाहिँ डिजाइन गर्नुभयो. उसले चाहिँ सबै साथीहरू गोम गोम राई, शैलेन्द्र पिकार्की, रमेश गुरुङ, सिनेमा आर्टको समूह के अरे ग्रुपसँग चाहिँ राम बाबु गुरुङले परिचय मतलब मेरो चाहिँ यो बारेमा चाहिँ उहाँहरूले कुरा गर्नुभयो. त्यसपछि बल्ल यो मुक्त रूपमा भएको, त्यस कारण चाहिँ उहाँहरूले जुनै यो प्रोजेक्ट मुक्त रूपमा लिनु हुनुको कारण यो श्री जस चाहिँ रामबाबु गुरुङलाई जान्छ. रामबाबु गुरुङसँग पनि रामबाबु गुरुङ पनि कलाकार हुँदाखेरि पनि पहिलादेखि नै चिनेको साथी हो भनौँ कि रिसर्भले म चिनेको रामबाबु गुरुङलाई खसेँ. स्पेस टाइममा जागिर खान्थेँ, त्यस बेलामा भरत विश्वराम रेसर अमेरिकाबाट आएको थियो. उसले यहाँ काठमाडौँमा चाहिँ पहिलोपटक रेसलिङ भिडन्त भएर आयोजन गर्न आएको थियो. अनि भरत विश्वरामले चाहिँ रेसलिङ भिडन्त छ भाइ आउनु के अरे त्यहाँ राष्ट्रिय सर्वको गेटमा चाहिँ केटाहरू छ, उनीहरूले पास दिन्छ त्यहाँ पास गएर पास माग्नु हुन्छ है. म गएर चाहिँ हेर्नु गएर पास माग्यो, दुईजना केटाहरू छ त्यहाँ. अनि पास छ यो रेसलिङ पास छ मलाई, म स्पेस टाइम कति बेला आएको जो पनि पास माग्न आउँछ पत्रकार भन्दै छैन पास सास पत्रकार ऊ मान्छेले छोरी छोड पिर्दो चलाएको थियो. तर म भन्दा त्यो जानु छ कसरी कसरी पछि त्यो मान्छे को भनेर रामबाबु पछि रामबाबु गुरुङले रेसिल छोड्यो अनि पछि फिल्महरूमा ठुलो भूमिका र अहिले यो स्क्रिप्टलाई चाहिँ एकदमै तन्दुरुस्त बनाउन र खनिलो बनाउन पनि रामबाबुले क्रिएटिभ पार्टमा चाहिँ ठुलो हेल्प गरेको छ. त्यसको लागि म आभार छु. यो मान्छेले सोध्छ कि पत्रकारिता र फिल्म निर्माण चाहिँ एकदमै निर्देशन चाहिँ अलग कुरा हो भनेर, तर मेरो विचारमा चाहिँ दुवै मास मिडिया हो होइन. पत्रकारितामा पनि मैले एउटा स्टोरी भन्ने हो, फिल्ममा पनि मैले स्टोरी भन्ने हो. पत्रकारिताको उद्देश्य पनि के अरे जनतालाई सुशिक्षित र जनतालाई चाहिँ एजुकेटेड गराउनु हो. फिल्मको एउटा उद्देश्य पनि दर्शकलाई चाहिँ एजुकेट गराउनु हो. त्यस कारणले यसमा म खासै भेट चाहिँ थिएन, खालि अब पत्रकारितामा चाहिँ म कलम चलाउँछु भन्दाखेरि अब फिल्ममा चाहिँ अब क्यामेरा चलाउन खोज्नेछु हेरौँ के हुन्छ होइन. यो फिल्म चाहिँ अन्तर्जातीय प्रेम कथा हो. यसमा तामाङ युवक र बाङ्लादेशको प्रेम कथा छ र उनीहरू चाहिँ एउटै गाउँको एउटै टोलको फरक समुदायको दुईटा पात्र हुन्छ र उनीहरू प्रेम कथा हुँदै उनीहरू प्रेम सम्बन्ध भएपछि उनीहरूको जुन एउटा पारिवारिक मित्रता सम्बन्ध हुन्छ त्यो सम्बन्धमा उता चढाव आउँछ. त्यसलाई चाहिँ हामीले जस्तै सुन्दाखेरि अलिकति गम्भीर विषयवस्तु हो कि जस्तो लाग्न सक्छ, तर यसको प्रस्तुति ह्युमरस किसिमले गर्ने प्रयास गरेको छु. धेरै कुरा के भनौँ है, जस्तो पत्रकारितामा मैले जति इमान्दारिताका साथ अहिलेसम्म काम गर्दै आएको छु. यो फिल्ममा पनि म सबैसँग मैले इमान्दार भएर काम गर्न म कटिबद्ध छु. फिल्म समीक्षा गर्दाखेरि अरूको फिल्ममा मैले जुन जुन कमजोरी छ, जे जे गल्ती भएको छ भनेर केलाउने गर्थेँ, त्यो गल्ती र कमजोरी चाहिँ सबैसम्म यो फिल्ममा चाहिँ म गर्ने छैन. यो पहिलो फिल्म हो, अन्तिम होइन. त्यस कारणले गर्दाखेरि कुनै कमी कमजोरी हुनसक्छ, त्यो चाहिँ म भविष्यको अरू फिल्ममा पनि त्यसलाई सुधार्दै जानेछु भन्ने म तपाईँलाई वचन दिन्छु. र फेरि अन्त्यमा सबै यहाँ उपस्थित पत्रकार सहकारी साथीहरूलाई चाहिँ धन्यवाद र तपाईँहरूको चाहिँ एउटा सहयोगको अपेक्षा गर्दछु. र आज कार्यक्रम सञ्चालन गर्नुभएकोमा दुईवटा कार्यक्रम जिल्ला पनि धेरै धन्यवाद. र अब चाहिँ म यहाँ निम्तान चाहन्छु हाम्रो राजकुमार राईज्यूलाई छोटो शुभकामना मन्तव्य दिनको लागि.
राम्रो कार्यवाही राम्रो थामलाई र राम्रो काम गर्दै गएर यहाँको सम्पूर्ण मान्छेहरूले सपोर्ट गर्छ नै रामको राम्रो कामको लागि हामीले जहिले पनि खुस गरेकै छौँ र सलाम गर्नैपर्छ भन्ने मलाई लाग्छ। त्यो टिमले आज फेरि अर्को एउटा फिल्म गराउनु लागेको अहिलेको अवस्था म शुभकामना दिन चाहन्छु सम्पूर्ण टिमलाई। मैले निर्माताको लाइनमा हेर्दाखेरि सबै अहिलेको जेनेरेसनमा तत्कालै बनिरहेको सिनेमाहरूमा सफल मान्छेहरूको मैले नाम लेखेको अर्थमा पनि सिनेमा राम्रो हुन्छ। र अर्को हाम्रो दिपेन्द्र भाइले म विशेष भाइ भन्न चाहन्छु राम्रो स्पिच दिएर जानु सत्य कुरा त्यस्तै स्पिच जस्तो यो सिनेमा पनि होस् उसको यो पहिलो फिल्म हो यो अन्तिम फिल्म होइन उसले जुन इमान्दारिता राखेर पत्रकारिता गरिएको थियो समीक्षा गरिएको थियो त्यस्तै यो सिनेमा पनि राम्रो हुन्छ भन्ने मलाई चाहिँ पक्का थाहा छ। त्यो अकल एम्बा गभर्मेन्ट भएको उसलाई सपोर्ट गर्ने कलाकार अरू टेक्निसियन्सहरू पनि नराम्रो भएको होइन तर राम्रो टिमले बनाएको सिनेमा पनि असफल चाहिँ हुन्छ त्यसमा सक्सेस गराउनु जरुरी छ किनभने हामी जहिले पनि सफलतासँग चुनिएर हामीले आफ्नो ब्याकअपहरू चाहिँ जहिले बिर्सिने गर्छ त्यो अर्थमा पनि यो टिमले त्यो सचेत हुनु जरुरी छ। विशेष पनि हामी अवगत हुन्छौँ पुराना हुन्छौँ दुई चारवटा सिनेमाहरू हामीले गरेर हामीले चलचित्र उद्योगको एउटा एक प्रकारको सिस्टम बसाल्ने अथवा एक प्रकारको तपाईँलाई सिनियर भएर गरिने काम त्यो व्यक्तिगत हुँदै कम्तीमा उद्योगको लागि यो क्षेत्रको लागि पनि हामी अब सचेत हुनुपर्छ। रामबाबु गुरुङ दुई स्टेसन पुगिसकेको मान्छे र अरू अवस्था मान्छेहरू त्यहाँ छन् हामीले व्यक्तिगत स्वार्थ र मेरो फिल्मलाई दुई पैसा फाइदा हुन्छ भनेर सिस्टम भत्काउने र त्यता तोडिने कार्य चाहिँ गर्नुहुन्न किनभने हामी जति पनि यहाँ अगाडि हामी भेला भएको छौँ अवश्य पनि यो स्टेजमा बोल्दाखेरि केही अस्तित्व एक स्टेप माथिका मान्छे हौ भनेर हामीले अनुभूत गर्नुपर्छ। जब मान्छे खानु लाउनु प्राप्त भइसकिसकेपछि मान्छेले अस्तित्व खोज्ने हो प्रेस्टिज खोज्ने हो सामाजिक उत्तरदायित्व खोज्ने त्यो उत्तरदायित्व भित्र बसेर आफ्नै लागि मात्र आफ्नो परिवारको लागि आफ्नो टिमको लागि मात्र सोच्ने हो भने त्यो मान्छे कसरी सफल भएको त्यो व्यक्तिगत स्वार्थ छोड्नुपर्छ। अब राम्रो बनिरहेको मान्छेहरू एउटा लेभल कायम गरेको मान्छेले चलचित्र उद्योगको लागि पनि केही सोच्नुपर्छ अनि चलचित्र उद्योग माथि जान्छ आज सिनेमा उद्योग माथि नजानुको कारण मेन इन्ट्रफ भएको कारण पनि त्यही एउटा। अब हामीले विशेष गरी अब दयाले अरू सफल भएका मान्छेले अब चलचित्र उद्योगको लागि पनि सोच्नुपर्छ व्यक्तिगत स्वार्थ सोचेर मात्र हुँदैन मैले भन्नै पर्ने कुरा किनभने यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ यहाँ अलिकति सिनियर मान्छेहरू पनि मैले देखेको छु र चलचित्र उद्योगलाई गौण रूपले सोच्ने मान्छेहरू पनि मैले देखेको छु यो भन्नु जरुरी हुन्छ। त्यो अर्थमा पनि मैले आज यो दुई शब्द यहाँ राखिहालेँ अरू मलाई भन्नु केही पनि छैन। सिनेमा राम्रो बनाउनुहोस् त्यो राम्रो बनेको सिनेमाले भोट पाउने नपाउने सङ्ख्या उपसङ्ख्या हुँदैन अवश्य पनि पाउँछ अन्तर्राष्ट्रिय बजार पनि पाउँछ तर टिम राम्रो हुनु पर्यो। हुनु त नायिकाहरू धेरै आए धेरै आउने क्रम हामीले चोइस गरेर लिने अहिलेको प्रथा छ हिरोहरू त्यति पाइरहेको छैन जहिले पनि दहान र अनमोल अनि एबिसी भन्ने गर्छन् सबैहरू पनि राम्रा छन् त्यो अर्थमा पनि सिनेमा राम्रो चाहिँ बन्नु पर्यो त्यसको बजारको लागि नयाँ थालनी होमजीले गर्नुहुँदैछ उहाँलाई पनि म शुभकामना दिन चाहन्छु आज मिटिङमा आइसक्नु भयो अब उहाँ एक्जिबिसनमा जानुहोला मेरो शुभकामना तर राम्रो काम जसले गर्छ हामीले साथ दिनुपर्छ त्यहाँ व्यक्तिगत स्वार्थ र व्यक्तिगत नोस राखेर उसलाई चाहिँ त्यो चिया खाने बजारमा राखेर चाहिँ निलम्बित गर्नु हुँदैन यो हाम्रो प्रथा हो यसलाई छोड्नुपर्छ हामीले म शुभकामना शुभेच्छा दिन चाहन्छु। र अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र अब अन्त्यमा गएर मन्तव्य तथा कार्यक्रम समापन गर्नको लागि म बोलाउन चाहन्छु रामबाबु गुरुङ। मन्तव्य चाहिँ छैन मसँग कार्यक्रम समापन गर्ने ड्युटी छ कम गत थिए चतुर्विकास बोर्डका अध्यक्ष
आदरणीय राजकुमार राईज्यू अनि उपस्थित सबै गण्यमान्य व्यक्तित्वहरू र रामपानी टिमका सम्पूर्ण सदस्यहरू, हामी आज शुभकामना आदान प्रदान पनि गर्ने र विशेष गरी अफिसियली पत्रकार मित्रहरूलाई हाम्रो घाम पनि काटो अनाउन्स गर्ने भनेर आजको यो कार्यक्रममा तपाईँहरूलाई निम्तो गरिएको हो। सबैजना आइदिनु भयो, यो साथको लागि धेरै धेरै आभारी छौँ। खास गरी मनराम पोखरेलले चाहिँ मलाई आज सभापति बनाउँछु भन्यो, अलिकति डर लाग्यो। सभापति भनेर ठुलो हो कि जस्तो होइन, सभापतिको काम चाहिँ ड्युटी चाहिँ कार्यक्रम टुङ्ग्याउने भन्यो, त्यसो गर्दा ठिक छ बस्छु भन्यो होइन। त्यो भएको कारणले कार्यक्रम सकियो भन्यो मैले होइन, तर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी कुरा चिया कपमा गराउँला बाहिर, सबैलाई धेरै धेरै धन्यवाद।